नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसबाट संक्रमित थप 4 जनाको मृत्यु। एकै दिन 224 संक्रमित थपिए। सावधानी वा बेवास्ता बढेकाले ठूलो दुर्घटना हुन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। प्रहरी प्रधान कार्यालयमा 18 जना संक्रमित थपिए। वीरगञ्जमा 2 चिकित्सक सहित 28 जना स्वास्थ्य कर्मीमै भाइरस देखियो। जटिलता बढेपछि विराटनगरमा लकडाउन घोषणा। सवारी साधन प्रयोगकर्तामाथि सरकार पटक्कै निर्णयका आधारमा करमाथि कर थोपर्दै 9वटा शीर्षकमा वर्षेनी कर तिर्दै आएका उपभोक्ताले सडककै पिच्छे दस्तुर बुझाउनु पर्ने। अमेरिकामा राष्ट्रपति निर्वाचन सार्नुपर्ने ट्रम्पको भनाइप्रति सत्तारूढ दलभित्रबाटै विरोध। हङकङमा 2 महिनापछिका लागि तय संसदीय चुनाव 1 वर्षपछि सारियो। र एन्टी डोपिङ नियम उल्लङ्घन गरे बापत 60 लाख अमेरिकी डलर जरिवाना 2 साताभित्र तिर्न रुसलाई विश्व एथलेटिक्स महासङ्घको ताकेता, नत्र सङ्घ नै खारेज गर्ने चेतावनी। गएको 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित 4 जनाको मृत्यु भएको छ। 224 जना बिरामी थपिएका छन्। देशभर संक्रमितको संख्या 19,771 पुगेको छ भने मृतकको संख्या 56 पुगेको छ। संक्रमित र मृतक दिनदिनै थपिँदै जाँदा पनि सावधानीमा बेवास्ता गर्ने क्रम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले ठूलो दुर्घटना हुन सक्ने चेतावनी दिएको छ। स्वास्थ्य मन्त्रालयले लकडाउन हटेपछि स्थिति सामान्य भए जस्तो गरी एक जिल्लाबाट अर्कोमा जाने क्रम बढेको, नाकामा निगरानी हुन छोडेको र स्वास्थ्य सुरक्षाका मापदण्ड पनि पालना नगर्ने प्रवृत्ति बढेको भन्दै ठूलो जोखिमको आकलन गरेको हो। काठमाडौँमा पनि संक्रमित दिनदिनै बढिरहँदा समेत जनजीवन सामान्य भइसके जस्तो गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा हेलचेक्राइ भइरहेको भन्दै मन्त्रालयले दुर्घटना हुन सक्ने चेतावनी दिएको छ। जनस्वास्थ्यका मापदण्ड अपनाएनौँ भने काठमाडौँमा बढ्दै गरेको, देशमा बढ्दै गरेको कोभिड-19 का बिरामीहरूले अस्पतालका बेडहरू नपाउने, आइसियुहरू नपाउने पनि समस्या पर्न सक्छ। यो कुरा हामीले एन्टिसिपेट गरेको छौँ र यसको लागि पनि सम्बद्ध सबैले ध्यान दिनु हुन म अनुरोध गर्दछु। काठमाडौँमा संक्रमितहरूको सङ्ख्या बढिरहेको छ र यसमा पथपरहेजमा बस्नुपर्ने कुराहरू हामीले हरेक दिन निवेदन गरिरहेका छौँ र पालना भइरहेको अवस्था छैन र यसले हाम्रो जनस्वास्थ्यमा ठुलो दुर्घटना ल्याउने कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। पछिल्लो 24 घण्टामा देशभरिमा अहिलेसम्मकै धेरै 10,768 नमुना परीक्षण गरिएको छ। यसअघि एकै दिन 7,500 भन्दा बढी नमुना परीक्षण गरिएको थिएन। परीक्षणले 224 जनामा भाइरस देखाएको छ। काठमाडौँ उपत्यकामा 38 जना बिरामी बढेका छन्। तीमध्ये 19 जना प्रहरी हुन्। 18 जना प्रहरी प्रधान कार्यालयमै भेटिएका छन्। उपत्यकामा 4 दिनमा 150 भन्दा बढीमा संक्रमण देखिसकेको छ। यस्तै पर्सामा 8 चिकित्सक सहित 41 जनामा भाइरस देखिएको छ। पर्सामा थपिएका संक्रमित मध्ये 28 जना स्वास्थ्य कर्मी रहेका छन्। खास गरी संक्रमण फैलिएको भारतबाट बिना जाँच कामदार ल्याइएका कारण पनि जोखिम धेरै बढेको हो। मन्त्रालयका अनुसार भारतबाट ल्याई ओखलढुङ्गा पुर्याइएका 21 कामदार मध्ये 18 जनामा संक्रमण पुष्टि भएको छ। बाहिर जिल्लाबाट काठमाडौँ भित्रिएका 10,205 जनाको नमुना सङ्कलन गरिएकामा 3713 जनाको नतिजा आएको छ। तीमध्ये 25 जनामा भाइरस देखिएको छ। आज बजाङमा 25, कञ्चनपुरमा 18, दार्चुलामा 16 तथा मोरङ र कैलालीमा 15 जना संक्रमित थपिएका छन्। संक्रमित बढेपछि बारा र बाँके प्रशासनले आइतबारदेखि अनिश्चितकालका लागि निषेधाज्ञा जारी गर्ने भएको छ। कोरोना भाइरस संक्रमितको मृत्यु दर बढ्न थालेको छ। अहिलेसम्म मृत्यु भएका भाइरस संक्रमित 56 जना मध्ये 17 जनाले साउन लागे यता ज्यान गुमाएका छन्। तीमध्ये 10 जना वीरगञ्जका हुन्। एकपछि अर्को गरी संक्रमितको मृत्यु हुन थालेपछि स्वास्थ्य मन्त्रालयले नै जनस्वास्थ्यको मापदण्ड पालनामा बेवास्ता गरे ठूलो दुर्घटना हुन सक्ने चेतावनी दिएको छ। शुक्रबार पाटन अस्पतालको आइसियुमा उपचाररत 65 वर्षीय वृद्धाको मृत्यु भयो। वीरगञ्जकी ती महिलालाई साउन 6 गते अस्पताल भर्ना गरिएको थियो। उनमा उच्च रक्तचाप र निमोनियाको समस्या थियो। वीरगञ्जमा बिहिबार यता थप 3 जनाको मृत्यु भएको छ। 35, 53 र 65 वर्षीय पुरुषको कोरोना अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। 56 वर्षीय एक पुरुषको आइसियुमा भेन्टिलेटर सहित उपचार गर्नु परेको थियो। साउन लागे यता 17 जना भाइरस संक्रमितको मृत्यु हुनुले आगामी दिन थप जटिल हुने संकेत गरेको छ।
पछिल्लो समय बन्दाबन्दी पनि ठुलो हुँदै जानु, सर्वसाधारणहरूले जनस्वास्थ्यका मापदण्डहरू पनि त्यसअनुसार पालना गरेको नभेटिनु र पोजिटिभ हुने केसहरू चाहिँ बाहिरबाट आउने भन्दा पनि विदेश यात्रा नभएका व्यक्तिहरूमा पनि भेटिनु, लक्षण भएका व्यक्तिहरू पनि भेटिनु, यो कुराहरूले गर्दा स्वास्थ्य मन्त्रालय र प्राविधिक मन्त्रालय भएको हिसाबले यो सबै घटनाहरूलाई चिन्ताजनक रूपमा हेरिरहेको छ र यो कुराहरूलाई चाहिँ सर्वसाधारणलाई यो सबै विषयहरू चाहिँ जुन जनस्वास्थ्यका मापदण्डहरू हामीले पालना गर्न भनेका छौँ यी नियमहरू चाहिँ पालना गरिदिनु हुन बारम्बार अनुरोध गर्छ र अहिले झन् जोखिम बढेको हुनाले एकदमै कडाइका साथ पालना गर्ने गराउने कामका लागि सम्बन्धित निकायहरूलाई स्वास्थ्य मन्त्रालयले पहल गरिरहेको छ। साउन लागि यता संक्रमित 2594 जना थपिएका छन्। नयाँ संक्रमितको तुलनामा मृत्युदर बढेको छ। त्यति मात्र होइन, संक्रमितमा कोरोना लक्षणका साथै गम्भीर स्वास्थ्य समस्या पनि देखिन थालेकाले जोखिमलाई ख्याल गरी सावधानीका साथै उपचारको तयारीलाई तीव्रता दिनुपर्ने सरुवा रोग विशेषज्ञहरूको सुझाव छ। आगामी दिनमा चाहिँ अलिकति यो टेस्टिङको दायरा बढाएर त्यो एरिया अथवा जुन ठाउँ एउटा संवेदनशील ठाउँ छ अथवा एउटा समूहहरू काम गरिरहेछ त्यो ठाउँमा के कस्तो छ भनेर हामीले थाहा पाएपछि चाहिँ अनि त्यो अनुसार चाहिँ रणनीतिहरू अगाडि बढ्नु पर्ने हुन्छ र त्यो बिना चाहिँ हामीलाई अलिकति भन्नलाई गाह्रो हुने भएको र अहिले पनि अड्किरहेको समुदायमा छ या छैन भन्ने प्रश्न चाहिँ सबैको एकदम ठुलो जिज्ञासा रहेको र त्यही अनुसार चाहिँ धेरै मानिसले एक प्रकारको रणनीति पनि तयार गर्न सक्ने अब व्यक्तिगत रूपमा पनि अथवा सम्बन्धित निकायले पनि गर्न सक्ने भएको हुनाले चाहिँ त्यो एउटा जरुरी छ कि भन्ने मलाई लाग्दछ। देशभर जटिल खाले बिरामीको उपचारका लागि 1700 आइसियु र 770 वटा भेन्टिलेटर छन्। यो पूर्वाधारमा ढुक्क हुने भन्दा पनि रोकथामका उपाय अझ प्रभावकारी बनाउने र त्यसको तयारीमा ध्यान नदिने हो भने हामीसँग पछुताउनुको विकल्प हुने छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। प्रदेश 1 मा 1024 जना कोरोना भाइरसका संक्रमितको संख्या पुगेको छ भने पछिल्लो समय 232 जना भाइरसका बिरामी अस्पतालमा छन्। यसै कारण विराटनगर महानगरपालिकाले साउन 17 गतेदेखि 30 गतेसम्म लकडाउन गरेको छ। पछिल्लो समय महानगरमा कोरोना भाइरसको संक्रमणको दर बढेको भन्दै लकडाउन गरिएको हो। साउन 11 गते महानगरमा 41 जना संक्रमित भएकामा शुक्रबारसम्म 108 जना पुगेका छन्। 5 दिनमा मात्र महानगरमा 67 जना संक्रमित थपिएका छन्। विराटनगर महानगरपालिकामा यात्रा विवरण नभएका लक्षण देखिएर स्वास्थ्य परीक्षण गराउने 62 जनामा कोरोनाको संक्रमण देखिएपछि संक्रमण समुदायमा फैलिएको निष्कर्ष निकालेर महानगरले लकडाउन गरेको। राजधानीको सहर पनि त्यसमाथि बोर्डरसँग जोडिएको क्षेत्र भएको हुनाले गर्दा भोलि भयावह अवस्था हुन सक्छ। लगभग 5 लाखभन्दा बढी जनसङ्ख्या छन्। यसको फ्लोटिङ पपुलेसन सबै जोड्दाखेरि भोलि यसको सङ्क्रमण फैलियो भने राज्यले थ्याक्न सक्दैन। लकडाउनमा खाद्यान्न, पानी, ग्यास इन्धन, तरकारी, फलफुल, दुधका पसल बिहान 9 बजीसम्म मात्र खुल्ला हुनेछन्। दुवै गुद्री बजार भने बन्द हुनेछन्। औषधि पसल, अस्पताल, नर्सिङ होम भने खुल्ला हुनेछन्। अस्पताल र नर्सिङ होमको बहिरङ्ग सेवा बन्द भए पनि एम्बुलेन्स, सब वाहन, दमकल, सञ्चार माध्यमका सवारी साधन चल्नेछन्। एकीकृत जाँच चौकीबाट आएका मालवाहक सवारी साधन पनि गुड्न पाउनेछन्। सफाईकर्मी र सञ्चारकर्मीले पनि निर्बाध रूपमा आवागमन गर्न पाउनेछन्। महानगरले लकडाउनको निर्णय गर्नुअघि प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले भाइरस संक्रमण फैलिन नदिन स्थानीय तहले आवश्यक कदम चाल्न सक्ने निर्णय गरी लकडाउनका लागि बाटो खोलिदिएको हो। त्यसपछि महानगर स्तरीय कोभिड-19 जोखिम व्यवस्थापन समितिको बैठक बसेर 14 दिन लकडाउन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको शक्ति सङ्घर्षले थला परेको सत्तारूढ दल अब केन्द्रीय समिति बैठक बोलाउनु पर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। स्थायी समितिको टक्रावले पार्टी नै बिग्रेको डिलमा पुगेका बेला केन्द्रीय समिति बैठकमा थप कित्ता काट हुने देखिएको छ। 444 सदस्यीय जम्बो केन्द्रीय समितिका 1/3 सदस्यले माग गरेमा 30 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था नेकपाको विधानमा छ। त्यही प्रावधानलाई टेकेर अधिकांश दाहाल नेपाल पक्षका 152 सदस्यले बैठकको माग गरेका छन्। त्यसै त 2 जना अध्यक्ष ओली र दाहाल बीच पदीय भागबण्डाले सिङ्गो पार्टी अस्तव्यस्त बनेको छ। त्यसमाथि 9 सदस्यीय सचिवालय र 44 जनाको स्थायी समिति नै कित्ताकाटमा छन्। पार्टी गुटै गुटको जालोमा फसेको अवस्थामा अध्यक्ष द्वयले केन्द्रीय समिति बैठक बोलाउँछन् नै भन्ने छैन। यदि बैठक बसिहाले पनि निकास निस्कन पनि कठिन देखिन्छ। सर्वोच्च अङ्ग कहाँ हो, के हो भन्दा केन्द्रीय कमिटी हो। त्यसैले आज पार्टीमा जे गतिरोध देखा परेको छ
त्यो गतिरोध केन्द्रीय कमिटी जान्न चाहन्छ र त्यसको फैसला गर्न चाहन्छ र त्यो नै सबभन्दा उचित विकल्प पनि हो र त्यसले निकाल्ने निष्कर्ष चाहिँ सबैका लागि चाहिँ मान्ने पनि हुन्छ। असन्तुष्ट खेमाका अध्यक्ष दाहाल सहित बहुमत नेताले ओलीको राजीनामा मागेपछि असार 18 गतेदेखि स्थायी समिति बैठक अवरुद्ध छ। तर बहुमत भए पनि दाहाल पक्ष निर्णय गरेरै अघि बढ्न सकेको छैन। अर्कोतिर स्थायी समितिमै चेपुवामा परेका ओली केन्द्रीय समिति बैठक बसिहाले झन अप्ठ्यारोमा पर्ने निश्चित जस्तै छ। त्यसैले स्थायी समिति नै टार्न खोजेका ओली र उनको खेमा केन्द्रीय समिति बोलाउने पक्षमै छैन। यो बेला केन्द्रीय कमिटीले अथवा झन् ठुलो फोरमबाट चाहिँ पार्टीको यो समस्याको निकास दिन सक्दैन। हामी के चाहन्छौँ भने सकेसम्म 2 अध्यक्षले मिलाउनुहोस्, त्यो पनि सम्भव छैन सचिवालयले मिलाओस्, त्यो पनि सम्भव छैन भने स्थायी कमिटीले मिलाओस्। तर त्यो झन्झन धेरै ठुलो फोरममा गएर अहिलेको निकास निस्किँदैन, बरु झन्झन समस्या बल्झिन्छ जस्तो लाग्छ मलाई। सचिवालयदेखि स्थायी समितिसम्मले दबाब दिँदा पनि प्रधानमन्त्री ओलीले नटेरेपछि केन्द्रीय समितिबाट एक पद छाड्न बाध्य पार्ने दाउमा दाहाल पक्ष छ। तर हिम्मत भए बहुमतले हटाउन धम्की दिँदै आएका ओली कुनै पनि हालतमा पछि नहट्ने अडानमा छन्। त्यसैले सबभन्दा उपल्लो कार्यकारी थलो नेकपा केन्द्रीय समिति पनि 2 अध्यक्षको तानातानमै पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र राजेन्द्र महर्जनका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। नेटवर्किङ व्यवसायका नाममा ठगी मौलाएपछि चोरको विरोध भइरहेका बेला सरकारले नै त्यस्तो व्यवसाय गर्न 7 कम्पनीलाई अनुमति दिएको छ। त्यति मात्र होइन, थप 6वटा कम्पनीलाई नेटवर्किङ व्यवसाय गर्न अनुमति दिने तयारी छ। सरकारले कानुनको अपव्याख्या गरी नेटवर्किङ व्यवसाय गर्नेलाई पुस्न थालेपछि संसदीय समितिले छानबिन थालेको छ। युनिटी, हर्बो, गोल्डबेस लगायत नेटवर्किङ व्यवसायका नाममा ठगी मौलाएपछि सर्वोच्च अदालतमा मुद्दा दायर भयो। मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चले 2068 चैत 15 गते कुनै पनि प्रकारका नेटवर्किङ व्यवसायका लागि अनुमति नदिन सरकारलाई आदेश दियो। फैसला कम्पनीको विपक्षमा आए पनि ठगिएका उपभोक्ताले क्षतिपूर्ति पाएनन्। आदेशपछि नेटवर्किङ व्यवसायको धन्दामा लागेकाहरूले भने सरकारमाथि उनीहरूको पक्षमा कानुन बनाउन दबाब दिइरहे। सर्वोच्चको नजिर छलेर 2074 मा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन बनाइयो। संसदीय समितिमा निकै विवाद भए पनि सरकारको जोडबलमा कानुन बनाइएको थियो। त्यही कानुनमा टेकेर गत वर्ष नियमावली बनाइयो र अहिले नेटवर्किङ व्यापारका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 7वटा कम्पनीलाई अनुमति दिएको छ। आइबोस ग्लोबल, नेचर हब, केयर मार्ट्स, युटर्न इन्टरनेसनल, न्यू विवेक इन्टरप्राइजेस, हेल्दी नेपाल र ग्लोबल ओरियन्स नेपाललाई अनुमति दिएको हो। प्रत्यक्ष बिक्रीको अनुमतिलाई एक हिसाबबाट नेटवर्किङ बिजनेस भन्ने खालको बाहिर आम बुझाइ पनि रह्यो, किनभने हिजो नेटवर्किङ बिजनेसबाट धेरै उपभोक्ता ठगिएको अवस्था छ। त्यसलाई 2068 साल चैत 15 गतेको सामान्य सर्वोच्च अदालतको फैसलाबाट त्यसलाई अवैध घोषणा गरेपछि सरकारले 2074 सालमा प्रत्यक्ष बिक्री सम्बन्धी ऐन जारी गर्यो र त्यसको नियमावली आइसकेपछि विभागले तयारी गरेर प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङसँग सम्बन्धित व्यवसायहरूलाई जम्मा 7वटा कम्पनीहरूलाई व्यापार गर्ने अनुमति दिएको हो। त्यति मात्र होइन, बिना आधार ग्लोबल, भिभो नेपाल, स्मार्ट मल्टिप्रपोज, केयर नेपाल, अपी लाइफ र ब्यालेन्स लाइफ इन्टरनेसनललाई अनुमति दिने अन्तिम तयारी छ। संसदीय समितिमा उपस्थित भएर उद्योग मन्त्री लेखराज भट्टले नै नेटवर्किङ व्यवसायको बचाउ गरेका छन्। पनि प्रभावमा परेको छैन। यहाँ मैले विश्वास दिलाउन चाहन्छु, यो नेटवर्किङ र वस्तुको प्रत्यक्ष बिक्री अलग विषय हो भन्ने लाग्छ। सर्वोच्चको स्थापित नजिर र विद्यमान ऐन बाहिर गई मन्त्रालयले धमाधम नेटवर्किङ प्रवृत्तिका कम्पनीलाई शङ्कास्पद रूपमा अनुमति दिनुलाई संसदीय समितिले भने अस्वाभाविक ठानेको छ। संसदको उद्योग समितिले यसअघि ठगीमा संलग्न व्यवसायीलाई नै फाइदा पुग्ने गरी अनुमति दिएको आशंकामा उपसमिति बनाएर छानबिन थालेको छ। अब त्यही आएको भएर नै हामीले खोजी गर्न लागेको। अहिले चाहिँ विगतमा जसरी जनतालाई ठग्ने काम भयो, धेरै मान्छेलाई यसमा यो चाहिँ नेटवर्किङ बिजनेसमा ठगिएको छ। त्यसकारण त्यही शैलीमा मैले भने नि, एउटा शब्द प्रयोग गरेँ नि त, अनि रूप फेरिएर आएको हो कि है त्यही नेटवर्किङ बिजनेसलाई अलिकति फरक ढङ्गले आएको हो कि भन्ने खालको सबैमा चिन्ता भएको एउटा कुरा। दोस्रो कुरो चाहिँ अब त्यो भित्र जसरी चाहिँ यहाँ निवेदन परेका छन्, यथार्थ के हो त खोजी त गर्नु पर्यो।
हामी सकेसम्म यथार्थ कुरा खोज्दैछौँ। नेटवर्किङ व्यवसाय गर्न अनुमति दिएको सम्बन्धमा संसदीय समितिले कस्तो छानबिन गर्छ यतिखेर धेरैको चासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अधिकांश विश्वविद्यालयले कोरोना महामारी र लकडाउनका कारण स्थगित भएका परीक्षाहरू भदौ दोस्रो सातादेखि सञ्चालन गर्ने तयारी अगाडि बढाएका छन्। काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा दिन प्रतिदिन सङ्क्रमण बढ्दै गएकाले परीक्षा झन् महामारी फैलाउने थलो बन्ने त होइन भन्ने चिन्ता बढाएको छ। त्रिभुवन विश्वविद्यालयले गत चैतदेखि रोकिएका परीक्षा भदौ 8 गतेबाट सञ्चालनको तयारी अघि बढाएको छ। पहिलो चरणमा चिकित्सा शिक्षाबाट सुरु गरेर इन्जिनियरिङ, कानुन, शिक्षाशास्त्र र मानविकी लगायतका संकायको परीक्षा लिने विश्वविद्यालयको तयारी छ। उसका स्नातक र स्नातकोत्तर तहमा देशभर 7 लाख विद्यार्थी परीक्षाको पर्खाइमा छन्। परीक्षाको समय लम्बिएपछि सरकारको निर्देशन र स्वास्थ्य सुरक्षा विधि अपनाएर परीक्षा लिने विश्वविद्यालयको दाबी छ। मोडिफाइड ट्रेडिसनल मेथड, त्यसअनुसार हामीले जाँच चाहिँ लिखित नै लिन्छौँ, क्लासरुममै राखेर लिन्छौँ र त्यसमा चाहिँ एक खालको परीक्षा सञ्चालन कार्यविधि बनाएरै हामी अगाडि बढेका छौँ र त्यसमा चाहिँ हामीले भौतिक दूरी कायम गर्ने, 1 बेन्च 1 स्टुडेन्ट बनाउने। पूर्वाञ्चल, पोखरा, लुम्बिनी, बौद्ध लगायतका विश्वविद्यालयले पनि भदौ दोस्रो साताबाट परीक्षा लिने प्रक्रिया थालिसकेका छन्। विश्वविद्यालयको मात्र होइन, प्राविधिक शिक्षा र विद्यालय तह अन्तर्गत 12 कक्षाको स्थगित परीक्षा पनि असोज पहिलो साताबाटै लिने तयारी छ। विद्यालय तहमा 5,38,000 विद्यार्थीको परीक्षा रोकिएको छ। सम्भवतः यो दसैँभन्दा अगाडि असोजको पहिलो दोस्रो हप्तासम्ममा परीक्षा सञ्चालन गर्ने योजनाका साथ हामी छलफलमा छौँ। लकडाउन खुकुलो भएसँगै कोरोना महामारी बढ्न थालेकाले परीक्षाले थप जोखिम निम्त्याएको भन्दै चिकित्सकहरूले चिन्ता जनाएका छन्। भिडभाडले विद्यार्थीको स्वास्थ्य जोखिममा पर्ने गरी हतार नगर्न चिकित्सकले सुझाएका छन्। इन्फेक्सन भएको व्यक्तिहरूबाट हुलमुल्न परीक्षा लियो भने ठुलो समुदायमा एकैचोटि ट्रान्समिट हुन सक्ने सम्भावनाहरू रहन्छन्। त्यसकारण त्यो कुरालाई मध्यनजर गरेर व्यवस्थापन साह्रै नै यो चाहिँ तन्दुरुस्त, एकदमै दुरुस्त हुनुपर्छ। स्वास्थ्य मन्त्रालय नै दुर्घटना हुन सक्ने चेतावनी दिएका बेला परीक्षा सञ्चालनमा हतारिनुको सट्टा स्वास्थ्य सुरक्षामा गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना महामारीको जोखिम कम गर्न 100% PCR परीक्षण हुनुपर्ने माग राख्दै प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शनमा उत्रिएका केही युवा पक्राउ परेका छन्। PCR परीक्षणको मागसहित बसन्तपुरमा अनसन बसेका इनफ इज इनफका अभियन्ताको समर्थनमा आज बालुवाटारमा प्रदर्शन भएको थियो। सरकारसँग भएको 12 बुँदे सहमति कार्यान्वयनमा नआएको भन्दै सत्याग्रह फेरि सुरु भएको 2 सातासम्म पनि सरकारले वास्ता नगरेको प्रदर्शनकारीको गुनासो छ। उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा नेपाली सेनाको कामप्रति असन्तुष्टि जनाएका छन्। मन्त्री पोखरेलले आज प्रधान सेनापति पूर्णचन्द्र थापा र उच्च सैन्य अधिकारीकै सामुन्ने सेनाले द्रुत मार्गमा नयाँ शैलीले काम गर्न नसकेको बताए। पुरानो शैलीमै काम गरेकाले द्रुत मार्गको काममा लक्ष्य अनुसार काम हुन नसकेको उनको भनाइ छ। उनले प्रधान सेनापतिप्रति लक्षित गर्दै नेतृत्वमा बस्नेले परिणाम देखिने गरी योजना लकीरका फकीर जस्तो भयो भने, क्रिएटिभ ढङ्गले अगाडि जाने कुरा भएन भने वास्तवमा त्यसले परिणामहरू दिन सक्दैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति यो लकीरका फकीर हुने कुरा भन्दा पनि क्रिएटिभ ढङ्गले अलिकति जाने यो काम गर्नुपर्छ। मन्त्रालयमा भएको कार्यक्रममा प्रधान सेनापति थापाले भने परामर्शदाता छनौट प्रक्रियामा लामो समय लागेकाले र खोकनाको जग्गा विवादले काममा बाधा परेको प्रष्टीकरण दिए। खोकनाको जग्गाको कारणले पनि त्यसलाई चाहिँ अलिकति हामीलाई नेपाली सेनालाई र नेपाली सरकारलाई नै यसले गम्भीर बनाएको छ। त्यसको पछाडि सामान्य स्थानीय जनताको मात्रै समस्या हो कि अथवा त्यसको पछाडि अरू पनि कारणहरू छन्, ती कारणहरूको पछाडि पनि जानुपर्ने मैले महसुस गरेको छु। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा 4 वर्षभित्र सक्ने गरी 3 वर्ष पहिले सेनालाई काम दिएकामा काम कहिले सकिन्छ भन्ने यकिन छैन। विषालु सर्पले टोक्दा तत्काल औषधोपचार हुन सके ज्यान जोगिन्छ।
तर अधिकांशको उपचार नै नपाई मृत्यु हुने गरेको छ। सर्पले टोकेपछि शरीरमा फैलिने विषलाई निष्क्रिय बनाउन नेपालमा पहिलो पटक सुनसरीको बराहा क्षेत्रमा औषधि उत्पादनको तयारी गरिएको छ। त्यसका लागि सर्प र घोडा पाल्न थालिएको छ। बराहा क्षेत्र नगरपालिकामा एन्टी स्नेक भेनम सिरप रिसर्च एन्ड म्यानुफ्याक्चरिङले औषधि उत्पादनको तयारी थालेको हो। 1 वर्षभित्र सञ्चालनमा आउने लक्ष्यसहित 88 करोड 63 लाख रुपियाँ लागत अनुमान गरिएको उद्योगको शिलान्यास प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले गरेका थिए। नेपालमा पहिलो पटक सर्पको विष विरुद्धको औषधि उत्पादन गरी विदेश निर्यातको लक्ष्य राखिएको छ। यो विपदमा आइपर्ने औषधि नेपालमा प्रशस्त नभएकोले गर्दा नेपाल सरकारले पनि प्रशस्त ल्याउन सकेकोले गर्दाखेरि हामीले नेपालमा उत्पादन गर्न लागि पर्यौँ र सुरुमा यसका अप्ठ्यारा कस्ता भयो काम गर्न जब सुरु गऱ्यौँ नेपालमा ऐन नियम रहेनछ सर्पको औषधि उत्पादन गरेर बजारमा लाने र ऐन नियम समेत संशोधन गर्न हामी लागि पर्यौँ। ऐन नियम बनिसकेपछि अहिले हामीले यो बडो अप्ठ्यारो अवस्थामा पनि काम गरिरहेको छौँ। अहिले नेपालमा सर्पको विष विरुद्धको औषधि भारतबाट आयात हुन्छ। एन्टी स्नेक भेनमको माग विश्वभर छ। उद्योगले वार्षिक 1 अर्ब 50 करोड रुपियाँ बराबरको 15 लाख भाइरल औषधि उत्पादन गर्ने दाबी गरेको छ। 15 लाख भाइरल औषधि सेरम उत्पादन गर्न 200 घोडा र त्यति नै सङ्ख्यामा सर्प आवश्यक पर्छ। भेनमका लागि कम्पनीले घोडा पालन र सर्प संरक्षण सुरु गरेको छ। घोडा नेपालका विभिन्न ठाउँबाट ल्याइएको र सर्प भने आफै संरक्षण सुरु गरेको हो। हामी लोकल कम्युनिटीसँग सहकार्य गरेर लोकल सर्पहरू विशेष गरी करेक्ट सर्पहरू कमन सर्पहरू त्यो खालको सर्प ल्याएर हामीले संरक्षण गर्छौँ र तिनीहरूलाई नै यहीँ ब्रिडिङ गराएर फेरि पुनः उत्पादन गरेर अनि एन्टी स्नेक भेनम निर्माणका लागि सर्पको मुखबाट विष निकालिन्छ। विषलाई सुईको माध्यमबाट घोडाको रगतमा प्रवाह गरिन्छ। घोडाको शरीरमा विष प्रवाह हुँदा विष प्रयोग गरेको 1 महिनापछि घोडाले एन्टिबडी तयार गर्छ। 1 महिनापछि एन्टिबडी मापनपछि घोडालाई रक्तदान गराइन्छ। घोडाबाट निकालिएको निश्चित रगतलाई प्रशोधन गरेर सर्पको विष विरुद्धको औषधि एन्टी स्नेक भेनम बन्छ। यो प्रक्रियामा सर्प र घोडा दुवै स्वस्थ हुन्छन्। खास गरी तराई क्षेत्रमा सर्प दंशका घटना बढी देखिने गरेको छ। विषालु सर्पले टोक्दा तत्काल औषध उपचार हुन सके ज्यान जोगिन्छ, तर अधिकांशको उपचार नपाई मृत्यु हुने गरेको अवस्थामा स्वदेशमै औषधि उत्पादन गर्ने क्रममा सफलता मिले धेरैले अकालमै ज्यान गुमाउनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बराहा क्षेत्र, सुनसरी। सवारी साधन प्रयोगकर्ताले सरकारलाई विभिन्न 9 शीर्षकमा कर तिर्दै आएका छन्। ती शीर्षकको करले नपुगेर सरकार आफू खोज्दै असुली गर्नतिर लागेको छ। मन्त्री परिषद बैठकले नारायणगढ मुगलिङ सडक खण्डमा आउजाउ गरे बापत सवारी साधनसँग सडक उपभोग दस्तुर लिन स्वीकृति दिएको छ। साउन 12 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सरकारका प्रवक्ताले बिहिबार सार्वजनिक गरे, जस अनुसार सवारी साधन प्रयोगकर्ताले अब थप कर नतिरी मुगलिन नारायणघाट सडक खण्डमा ओहोर दोहोर गर्न पाउने छैनन्। हलुका सवारी साधन प्रयोगकर्ताले 25 र भारी सवारी साधन प्रयोगकर्ताले 55 रुपियाँका दरले सडक उपभोग दस्तुर बुझाउनु पर्नेछ। सडक मर्मतमा स्रोतको अभाव हुन नदिन भन्दै सरकारले सवारी साधन प्रयोगकर्तामाथि करको भार थोपारेको हो। सडक मर्मत सम्भार दस्तुर लिने चलन छ। त्यसै अनुसार नारायणघाट मुगलिङ सडक खण्डमा हलुका सवारी साधनको लागि रु 25 र भारी सवारी साधनको लागि रु 55 प्रति टिपका दरले सडक उपभोग दस्तुर सङ्कलन गर्ने स्वीकृति दिने निर्णय भएको छ। 9 विषय मुगलिन, नारायणघाट बुटवल, भैरवा भुमै, धुलीखेत खुरकोट, खुरकोट सिन्धुली बर्दिवास र 5 खाल मेलम्ची सडकमा यसअघि नै दस्तुर असुलिँदै आएको छ। सवारी साधन प्रयोगकर्ताले अहिले भन्सार, अन्तशुल्क, भ्याट, सडक पूर्वाधार, मर्मत सम्भार, प्रदूषण लगायत 9 शीर्षकमा कर तिर्दै आएका छन्। मोटरसाइकल प्रयोगकर्ताले सडककै लागि सवारी खरिद गर्दा 15,000 रुपियाँका दरले कर तिर्दै आएका छन्, तर तिरे बापत उनीहरूले पाउने सुविधा के हो भन्ने बेग्लै पक्ष छ। सरकार भने कर तिरे बापत सुविधा बढाउने भन्दा एकपछि अर्को गरी करको भार थोपारेर उपभोक्तालाई निचोर्नतिर लागेको छ। अत्यन्तै गलत नियतले र उपभोक्ता मारा निर्णय हो, यो फिर्ता हुनुपर्छ। के रह्यो भने यो चाहिँ उपभोक्तालाई कोही बोल्न सक्दैन, उपभोक्तालाई बढी पैसा लिने भन्ने चाहिँ भयो। त्यस हुनाले अरूभन्दा पनि ठुलो कुरो के हो भने ठेक्कामा बढी त्यसमा पैसा खर्च गर्ने
गलत मान्छेहरूलाई के छ भने ठेक्का बढी दिने अनि त्यसपछि गएर त्यसको पैसा चाहिँ उपभोक्तासँग लिने जुन कामहरू अहिले पछिल्लो अवधिमा भएको छ त्यो बेठिक छ। त्यहाँ माथि पनि नारायण मोडिङ सडक त धेरै के छ भने चाहिदो भन्दा बढी नचाहिदो खर्च चाहिँ के छ भने ठेकेदारलाई बुझ्यो भने त्यो उपभोक्तालाई बढी असुल गर्न खोजिया छ। उपभोग दस्तुरका नाममा गत आर्थिक वर्ष सरकारले 35 करोड 50 लाख रुपियाँ उठाएको थियो। यस्तो दस्तुर अन्य सडकमा पनि लगाउने सरकारको तयारी छ। मन्त्री परिषदबाट निर्णय गरेर करको भार थोपरिनुलाई कर विज्ञले उपभोक्तामाथिको अचाक्ली भनेका छन्। कीमत सम्भार शुल्क भनेर पेट्रोलमा लिएपछि उपभोग कर भनेको त्यही होइन। उपभोग कर त्यही हो भनेपछि उपभोग कर नै दुई किसिमको भयो र भ्याट पनि एक किसिमको सेल्स ट्याक्स र उपभोग कर नै हो। त्यसकारणले उपभोगकै नाममा 3 खालको कर लिइया छ। यो चाहिँ वास्तवमा सरकारको अपरिपक्व निर्णय। सवारी साधन प्रयोगकर्ताले इन्धनमै प्रति लिटर करिब 55 रुपियाँ कर तिर्नुपर्छ। सडककै नाममा डिजेलमा प्रति लिटर 2 र पेट्रोलमा 4 रुपियाँ असुल्ने गरिएको छ। वार्षिक 20 अर्ब रुपियाँभन्दा बढी कर सडकका नाममा सङ्कलन हुन्छ। त्यो रकम समुचित रूपमा उपयोग गर्ने भन्दा पटक्कै निर्णय गरेर कर बढाउने निर्णयलाई सडक प्रयोगकर्तामाथि सरकारको मनपरीको रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ बाबुराम तिमिलसेना र सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। 2072 सालको भूकम्पले जीर्ण बनाएको रानी पोखरीले अहिले मुहार फेरेको छ। भौतिक संरचना बनाइसके पनि निर्माण जिम्मेवारी लिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पानीको व्यवस्थापनबारे पूर्व अध्ययन तथा योजना नबनाउँदा पानी कहिले र कसरी भरिन्छ भन्ने अन्यल बढेको छ। लामो विवाद र आरोप प्रत्यारोपपछि काठमाडौँको मुटुमा रहेको ऐतिहासिक रानी पोखरी मल्लकालीन स्वरूपमा निर्माण गरियो। तर पोखरीको महत्त्वपूर्ण पाटो टिलपिल हुने पानी कहाँबाट ल्याउने भन्ने अझै अन्यल छ। 60 रोपनी भन्दा ठूलो पोखरीमा 5 फिट भर्न 3 करोड लिटर भन्दा बढी पानी चाहिन्छ। तर अहिले मात्र संरचना बन्यो, न पोखरीमा पानी भर्ने प्रणाली छ न त बाहिरिने नै। 1 महिना अघि निर्माण सम्पन्न भएको पोखरी मनसुनी वर्षाले भरिने छाटकाट छैन। त्यसैले 200 फिट गहिरो डिप बोरिङबाट भर्ने प्राधिकरणको योजना छ। अझ पोखरीको मर्म नै जमिन रसाउनका लागि हो। तर त्यसको ठिक विपरीत छेउछाउका बस्ती सुकाएर पोखरीमा पानी भर्नु कति उचित हुन्छ? जहिले पनि के भन्नुहुन्छ भने बोरिङको विकल्प पछि भनेको कति पछि, तर अगाडिको विकल्प के भन्दा रेन वाटर हार्भेस्टिङ। रेन वाटर हार्भेस्टिङको लागि चाहिँ उहाँले यत्रो चाहिँ प्रोजेक्ट बनिसकेपछि यहाँ के चाहिँ प्रावधान तयार पार्नुभयो त छ उहाँहरूको डिपिआरमा? कालो माटो चाहिँ ल्याउनेदेखि लिएर कालो माटो लगाउनलाई पनि त्यतिकै गाह्रो थियो। यो पानीको चाहिँ त लगाउने विषयमा अहिले जुन चाहिँ हजुरले कुरा गर्नुभयो त्यो पानीको विषयमा हामीले सोचेको पनि थिएनौँ, किनभने पानीको जिम्मा चाहिँ हाम्रोमा थिएन जिम्मेवारी। त्यसो त रानी पोखरीमा मेलम्चीको पानी झार्ने योजना पनि छ, तर त्यो आफैमा आकाशको फल जस्तो भएको छ। काठमाडौँ महानगरपालिकाले स्विमिङ पुल शैलीमा निर्माण गर्ने भयो भनेर विरोध गरिएपछि प्राधिकरणले यसको जिम्मेवारी पाएको थियो। प्राचीनता नमेटियोस् भनेर पोखरीको पिच निर्माण कार्य स्थानीय उपभोक्ता समितिले पायो। पिचसम्मको काम परम्परागत शैलीमा भए पनि वरिपरिको सतहमा जमेको आकाशे पानी प्रशोधन गरी पोखरीमा खसाल्ने सम्मको प्रक्रियाबारे सोचिएन। आउटलेट चाहिन्छ भने अब अहिले भर्खर त्यो कुरा महत्त्वपूर्ण जस्तो पनि लाग्यो। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अहिले सहसचिवजीले पनि यसलाई एकचोटि उत्खनन गरेर हेरौँ भनेर भन्नुभएको छ। हामी 1-2 दिनमा त्यहाँ काम रोकेका छौँ। अहिले काम रोकेर आएको हामीले त्यहाँ रोकेर त्यहाँ एक्चुअली खनेर यसको झनै 20 फिट जति तल खनेर 20-21 फिट कतिमा हुन्छ यसको आउटलेट हेर्छौँ। यदि आउटलेटमा काम गर्न सकिने भयो भने आउटलेट पनि बनाउँछौँ। 2072 सालको भूकम्पबाट रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरमा पुगेको क्षतिलाई लिएर पुरै रानी पोखरी भत्काइयो। तर पुनर्निर्माणको प्रक्रिया निकै गिजोलियो। पानी आपूर्तिका अरू विकल्पमा सोच्दै सोचिएन। अहिले पानी चाहिएपछि डिप बोरिङ गर्न थाल्दा भोलि यही काम अरू पर्यावरणीय जोखिम निम्तिने कारक बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्य प्रणाली छलेर सहायता परिचालन गर्ने आइएनजिओलाई किन कारबाही नगरिएको होला? ए संयन्त्र नै निकम्मा, बी दाताको प्रभाव र सी मिलेमतको नतिजा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संयन्त्र नै निकम्मामा 20%, बी दाताको प्रभावमा 15% र सी मिलेमतको नतिजामा 65%।
अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ सवारी साधनबाट सडकै पछि उपभोग दस्तुर उठाउने सरकारी निर्णयलाई के भन्नुहुन्छ? ए उपभोक्ताको दोहन, बी राजस्व बढाउनु पर्ने बाध्यता र सी सडक मर्मतलाई दिगो स्रोत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जिल्ला समन्वय समितिले नदीजन्य पदार्थ उत्खनन गर्न 3 महिना रोक लगाए पनि नुवाकोटमा त्यसको पालना भएको छैन। नुवाकोट र धादिङ सिमानामा पर्ने कोल्पु खोलाबाट अवैध रूपमा बालुवा झिक्ने काम भइरहेको छ। असार, साउन र भदौमा नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने नियम भए पनि यी खोलाबाट भने निर्वाध रूपमा बालुवा झिक्ने काम भइरहेको हो। गत वर्ष बालुवा झिक्ने क्रममा एक कामदारलाई त्रिशुली नदीले बगाएको थियो। त्यसै गरी कोल्पु खोलामा बालुवा झिक्दा बनेको गहिरो खाल्डोमा खसेर गत वर्ष नै 2 जनाको मृत्यु भएको थियो। 4 महिना अघि पनि लिखु खोलामा बालुवा झिक्दा बनेको खाल्डोमा डुबेर एक बालकको मृत्यु भएको थियो। स्थानीय बासिन्दाले असार, साउन र भदौ महिनामा नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने नियमलाई कडाइका साथ पालना गर्न प्रहरी र स्थानीय प्रशासनसँग माग गर्दै आएका छन्। नदीबाट यसरी अवैध रूपमा बालुवा झिक्ने काम भइरहे पनि जिल्ला प्रशासन कार्यालय नुवाकोटले भने आफ्नो क्षेत्रमा जोखिम मोलेर बालुवा झिक्ने काम नभएको दावी गरेको छ। अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ। केही वर्ष यता बाढी पहिरो र भूक्षय बन्नुको कारण के होला? एक्सकाभेटर लगाएर सडक बनाउने नाममा बिना योजना बाटो खन्ने कामले भूक्षय बढाएको हो। एस्टिमेट बिनाका विकास निर्माणका काम गर्दा बाढी पहिरो भूक्षय बढेको हो। कुनै योजना बिना नै मेसिनको प्रयोगको अत्यधिक प्रयोगले भएको हो। बिना कुनै योजना डोजरहरूको एक्सकाभेटरहरूको प्रयोग गर्नु नै भूक्षयको मुख्य कारण हो। जुन सडक निर्माण जुन भइरहेको छ यो चाहिँ बिना एस्टिमेट बिना इन्जिनियर भएको कारणले गर्दा नि यस्तो भयो। भूक्षयको गर्नको लागि चाहिँ ठाउँमा चाहिँ भूक्षय रोक्नको लागि वृक्षारोपणहरू गर्ने प्राविधिक अध्ययन गरिनुभन्दा पनि नेताहरूको पहुँचमा कता कता हुन्छ उतै बाटो लैजाने र त्यसपछि पनि गरिने जुन तयारी हुन्छ बाढी त्यो सडकको छेउछाउमा रुख बिरुवाहरू रोपण गर्ने, गहिरो जरा भएको बिरुवाहरू लगाउने त्यस्तो परिपाटीमा चाहिँ हाम्रोमा एकदमै कम हुँदाखेरि पनि त्यो बढेको हो जस्तो लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता खेलाडीलाई नेपाली कांग्रेसले नगद सहित सम्मान गरेको छ। नेपाली कांग्रेसको खेलकुद विभागले आज पार्टी मुख्यालयमा एक कार्यक्रम गरी खेलाडीलाई सम्मान गरेको हो। पार्टी सभापति शेरबहादुर देउवाले स्वर्ण विजेता 80 जना खेलाडीलाई नगद सहित सम्मान गरे। 1 स्वर्ण जित्ने खेलाडीलाई 10,000, 2 स्वर्ण विजेतालाई 15,000 र 4 स्वर्ण जित्नेलाई 25,000 रुपैयाँ प्रदान गरिएको थियो। रजत र काँस्य जित्ने खेलाडीलाई भने सम्मान गरिएन। मङ्सिरमा भएको सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 96 काँस्य गरी कुल 207 पदक जितेको थियो। खेल सङ्घमा देखिने विवाद समाधान गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदको हो। तर तेक्वान्दो सङ्घभित्रको विवाद 9 वर्षदेखि जिउँका तिउँ छ। त्यति मात्र होइन, विवादमा मुछिएकै सङ्घका अध्यक्षलाई परिषदको उपाध्यक्ष बनाइएपछि विवाद कसरी समाधान गरिन्छ भन्ने चासो बढेको छ। तेक्वान्दोमा अहिले 2वटा सङ्घ अस्तित्वमा छन्। एउटा सङ्घको अध्यक्ष शिव कोइराला छन् भने अर्को सङ्घको नेतृत्व प्रकाश शमशेर राणाले गर्छन्। कोइराला नेतृत्वको सङ्घ 2068मा स्थापना भएपछि तेक्वान्दोमा विवाद सिर्जना भएको हो। परिषदले दुवै सङ्घलाई विवाद मिलाउन पटक पटक भनिसकेको छ, तर मिलेको छैन। सरकारले भने विवाद थातिरहेकै बेला कोइरालालाई परिषदको उपाध्यक्ष नियुक्त गरेको छ। विवाद समाधानको पहल कदमी लिने जिम्मेवारी अब उनकै काँधमा आएको छ। त्यो जिम्मेवारीमा उनी कतिको खरो उत्रिन्छन् त? ताइक्वान्दोको मात्रै समस्या होइन, मैले कतिपय सङ्घहरूमा यसो पनि देखेको छु। हिजो 2टा सङ्घलाई जबरजस्त एउटा त बनाइयो, तर अहिले नदेखिने गरी 5वटा सङ्घ बनिरहेको पनि अवस्था छ। मेरो जिम्मेवारी जबरजस्त एकता गर्ने मात्रै होइन, मेरो जिम्मेवारी भोलि फेरि अर्को कसैले अन्यायमा परेको फिलिङ नगर्ने, अर्को कसैले नयाँ सङ्घको चाहना गर्ने फिलिङ नगर्ने गरी समग्र समस्याहरूको सल्भ गर्ने गरी हामी अगाडि बढ्नेछौँ। तेक्वान्दोमा जस्तै कराते, कबड्डी र जिम्नास्टिकमा पनि 2वटा सङ्घ थिए। ती खेलका सङ्घको विवाद मिलिसकेको छ, तर तेक्वान्दोमा भने एकले अर्कोको अस्तित्व स्वीकार गर्न नमानेकाले विवाद थातिरहेको हो।
अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घले राणा नेतृत्वको सङ्घलाई मान्यता दिएकाले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलाडी त्यही सङ्घले छान्दै आएको छ। असाढ तेस्रो साता लागू नयाँ खेलकुद ऐनमा एउटै खेलका समानान्तर सङ्घलाई 3 महिनाभित्र एउटै बनाउने भनिएको छ। ऐनको व्यवस्था अनुसार नै अब तेक्वान्दो सङ्घको विवाद समाधान गर्ने परिषदको दाबी छ। त्यो दुईटा WTF अन्तर्गत आएको सङ्घले अब चाहिँ नयाँ ऐन आइसकेपछि 3 महिनाभित्र त्यो सङ्घ एउटै बन्नुपर्छ। यदि त्यो एकभन्दा बढी सङ्घ भयो भने त्यो सङ्घले मान्यता प्राप्त गर्दैन, एउटा मात्रै सङ्घले मान्यता प्राप्त गर्छ। त्यो पछाडि दुईटा विकल्प हुन्छ, कि त्यो दुईमध्ये एउटा सङ्घलाई मान्यता प्रदान गर्ने कि होइन भने दुईटै सङ्घलाई खारेज गर्ने। खेल क्षेत्रको विकासभन्दा पनि राजनीतिक पहुँच प्रयोग गरी फाइदा लिनका लागि सङ्घ खोल्ने गरेको कुरा नौलो होइन। कोइराला अहिले अध्यक्ष रहेको सङ्घ पनि त्यस्तै हो। त्यही सङ्घको आडमा उनी परिषदको उपाध्यक्ष बनेका हुन्। परिषदले विवाद समाधानमा तटस्थ भूमिका निर्वाह गर्छ कि गर्दैन, यतिखेरको मुख्य चासो यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ। विश्व एथलेटिक्स महासङ्घले अगस्त 15 अर्थात् 2 साताभित्र रुसले जरिवाना नतिरे त्यहाँको सङ्घ नै खारेज गर्ने चेतावनी दिएको छ। एन्टी डोपिङ नियमको उल्लङ्घन गरेपछि एथलेटिक्स महासङ्घले रुसलाई करिब 60 लाख बढी अमेरिकी डलर जरिवाना गरेको थियो। तर सन् 2015 यता निलम्बनमा रहेको रुस एथलेटिक्स सङ्घले जरिवाना तिर्ने पहिलो मिति गुमाइसकेको छ। जुलाई 1 मा तिर्नुपर्ने जरिवाना बापतको रकम नबुझाएपछि महासङ्घले दोस्रो मिति तोकेको थियो। त्यसमा पनि आनाकानी गरेपछि महासङ्घले सङ्घ नै खारेजीसम्मको कदम चालिने चेतावनी दिएको हो। सङ्घ खारेज भए यसअघि न्युट्रल रूपमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिँदै आएका खेलाडी पनि वञ्चित हुनेछन्। नयाँ मितिमा जरिवाना नतिरे तत्कालै कारबाही कार्यान्वयनमा आउनेछ। त्यो सँगै रुसी सङ्घले एथलेटिक्सलाई नयाँ ढङ्गबाट कसरी सुचारू गर्ने भन्ने बारेको योजना पनि महासङ्घलाई बुझाउनु पर्नेछ। रुसले डोपिङको विषयलाई गम्भीर रूपमा नलिँदा खेलाडीले त्यसको मार खेप्नु परेको छ। केही खेलाडीले भने यदि रुस सङ्घ खारेज भए अरू देशबाट खेल्ने बताउँदै आएका छन्। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।